हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली 2024 साल भोकमरीकी बात अनकाली वर्षकी बात नाइ थियो अन्न पात मेल खायो घाँगारू खायो मिसाई बट्टी ढुटो एक छाका छाकला खान्थ्या मौजाउ एकै रुटो पुरा मौकी खानी पिनी भाग एकै गास अन्न धन सकी गयो गरिबका पास घोकाले 60 दिने तामा फोला चरु 24 सालमा पढी गरिबकी मरु रुपियाँ 54 माला भएका गहना सेटले गरेको मोला विपत्तिका खाना ऐल साल उसै सम्यौ आउने जसा छन कोरोनाका हात पर्यो ऐलको धन्जन लामखुट्टे पितल मुणे अन्न बाली बैरी आइपुग्या हमारा देश कोरोना रूप पैरी मान्छ कि कोरोना आयो खेतपातीकी सल सीमा मिच्यो पडौसीले धेकाइ मोटे बल आफ्नो भन्न कोही न थिन लङ्का भारत चीन नेपाल राजनीति खेल होइरहेछ रात दिन तिरो भरो पोता पानी सरकारी रकम नयाँ ऐन गरिबलाई गरिग्यो जखम 2077 साल लकडाउन के हुन्छ नेता मौकी माला माला गरिब रोइरहन्छ क्वारेन्टाइन पासा पढे परदेशी है आउने मध्य बेला अस्पताल पानी लैन पाउने परदेशीको रेमिटेन्स नेपाली ढुकुटी ओखदिमा भ्रष्टाचार यो के चानी फुटी सुच्चा दिल खराब रोइ आँखी लाल कोरोना बैरीका पाछा सल अर्को काल कोरोना बैरीका पाछा सल अर्को काल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन पीर्तबहादुर बिष्ट प्रीतमजीको रचना पढ्बर आजको कार्यक्रमको दारो गाडे मेल खायो घाँगारू खायो भोकमरीका साल कोरोना बैरीका पाछा सल अर्को काला। यो कसैले पठाइदिरहेको थियो, बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर बिष्ट प्रीतमजीलाई। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। अच्याल तिलकपुर कञ्चनपुर बसान माला पहाड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद पीर्तबहादुर बिष्ट प्रीतमजीलाई, खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। तमर त चिउडै कि बलाइ छ सुदान कि जने हुक्का चिलिम सुन्नैकीलाई आज लगै रेडियो खोलबर बस्ती आफ्नाले 8:40 आउँछ हुक्का चिलिम। सुदूरपश्चिमका 5 रेडियो स्टेशनबाटै रेडियो महाकालीमै उत्पादन हुन्छ र 2065 सालबाटै हुक्का चिलिमलाई रेडियो महाकालीमै तम सुन्नाइरहेछ। अच्याल रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ र युट्युबमै गएबर लगै हुक्का चिलिमलाई संसारका कसैले कुना बठे सुन्न सकिने व्यवस्था लगैछ। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। सुरनाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई सम्झिराख्दान बुहारी खोज्या अनौठो तरिका शीर्षकमा लेखिरहेछ आजकीलाई। अच्या लक्की बुहारी धेकी सबै छन् दुखी, सब सासु बिलाउन गद्दी क्या भ्यो ईशोमुखी। निकी बुहारी ल्याउला सोच्या कुठौरा हात पड्यो, नैका मकी नैफा मकी चेलो मात्रै खड्यो। इसाई दुखेसा पोख्दी
पीडित सासू भर बुहारी के कटानी मात्रै फैलाउन गाउँघर। इसी कुरडी सुनी एक बुढीको मन कस्या हो बुहारी खोज्जु भणी मन डरायो झन्न। बुढा बुढीको एक्लो चेलो ब्यागद्दो भएको काहीँ चित्त नबुझिकन ऐल तक रहेको। बुढा बुढी तर्सिएका दुनियाँ बुहारी धेकी निकी बुहारी खोज्या धोको तैचे लाका लेखी। बुढो थियो हुन्या खान्या धन पैसा भएको खान लाउन पुगिरहेको ठाँटले रहेको। तेरा चेला मोइदिने थियौँ भौतै थिया भन्या हित्त चित्त नबुझिकन छाडिदिन्थ्यो कन्या। गाउँ डुल्यो सहर घुम्यो बुहारीका खोजमा कस्या हो निक बुहारी खोज्जु पडिग्यो सोचमा। बुढाले निकालिहाल्यो अनौठो तरिका कन्या भर एक ठाउँ डाक्दो गया गाउँभरिका। 8-10 डोका अङ्गुरका भरिएका पिठी बुहारी खोज्जु भन्या जसी गाउँ सहर रेटी। 8-10 डोका अङ्गुरका गाउँका माझ राख्दो फोहर ल्यास अङ्गुर लैजाऊ भणी कन्या डाक्दो। कोठाको फोहर ल्यास हात मोबाइल समाई जति फोहर उति अङ्गुर आशा लैजा कमाए। गाउँका चौरा अङ्गुर राखी माइकमा फुकन्थ्यो कन्या आउँथेन दौडी दौडी जहाँ आवाज पुगन्थ्यो। लैजान्थ्या अङ्गुरका घुत्ता जयको फोहर जति कोही कन्या बुढाकी भन्थ्या दानी रहेछ अति। कोही छाप्रामी कोही सुप्पामी फोहर लि आउँथ्या जैले जति लिया पनि उति अङ्गुर पाउँथ्या। अङ्गुर लैजाने बेला बुढो विचार गद्दो नङ हेद्दो मोबाइल हेद्दो पहिरन हेद्दो। कसैका फुटभरका कपडा मेड्डी हुन् कि जामा काला कपाल राता देख्दो नङ लामा लामा। पाथर जत्ना मोबाइल देख्दो हात हात पपरे रिमेक्स गीत बजिरहेका साथ। सुप्पामी क्याइ ल्याउने फोहर इन्ढङ्ग कि भया इसी कन्या लैजान है तसोय रलो जाया। काहीँ चित्त नबुझिकन बासा फर्किआउनो दोस्रा दिन अङ्गुर बोकी नयाँ ठाउँ धाउनो। दोस्रा गाउँमी तसोय गद्दो गया गाउँ कि जाने फोहरली लैजान्थे अङ्गुर घुत्ता छानी छाने। तालै बुढो विचार गद्दो आउने कन्या नको साँचै लाग्यो गाउँ कि बात गट्टी भन्यानको। इसी देख्दो जाङ्ग यसलाई रङ्ग न ढङ्ग कि एक उसी दोसरी उसी छन् सँग कि। कैयौँ गाउँमी बाँडिसक्यो अङ्गुरका डोका धेकै न सोचे कि कन्या मन रहिग्यो धोका। मन हारेन तै बुढाले नौला गाउँ नसिक्यो अङ्गुरका डोका राखी चौरामा बसिग्यो। कन्या भर फोहर ल्यास अङ्गुर लैजा सट्टा फुकिहाल्यो माइक बाटी आशा निका गट्टा। जसोई सुन्यो गाउँल्यानले माइकको आवाज फोहरका पन्तुराले फर्किग्यो गाउँआज। यहाँलाई उसी देख्यो कन्या घुमेका गाउँ जसी सबैको मूल्याङ्कन गद्दो एक ढुङ्गामी बसी। भगवानको नाम जप्दो मन मनै सूची मुठीमा फोहर ल्याई एक कन्या पुगी। हात तयका सादा मोबाइल संस्कार बाल्य अति ल्यास बुवा अङ्गुर दिया फोहर रोहोए ती। प्रभातै झाड्याको मैले थोकोइ भयो ऐल कोठा मेरो सापै हुन्छ हेर्या पन जैल। नै त तयका राता कपाल नै पाल्याका नङ आफ्नै बाटा हिटिरना नै फुच्चेर सँग। बुढो निग्यो कन्या माग्दु तैके टिका घर तम्री चेली मेर्चेला दिया लगाइ हाल्यो कर। केटीका बुवाले पन सबै कुरा बुझ्यो निकै छ घरबार भणी दिनु ठिकै सोच्यो। केही दिन पाछा बर्या तली बुहारी बनाइ लैग्यो संस्कारी बुहारी पाया ढुक्क मन भइग्यो। कसो लाग्यो तम्स बैलाई बुहारी खोज्या तरिका आउने आइज्या शून्य सुन्या चिलिम भरिका आउने आइज्या शून्य सुन्या चिलिम भरिका। वरिष्ठ देउडा साहित्यकार
शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखराई थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले। आउँछ चिरी पसिनाकी कुल्या शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना लगै सुनाइहालो तार तारै। अमरगढी नगरपालिका 3 पथरोडा डडलदुरा मी बसान वही बठै लेख राख्दान। आउँसले ओकार काट्यो कल्जाले कल अर्यो मनले मायालु मार्यो तनले छलर्यो। कोही भया समाज सेवी प्रकृतिलाई चिरी मैप त्याकी उल्टी बुद्धि कोहीको नबछेरी। एक भयो अधीर पति ठाउँको महारथी मन लाग्या कालीको रूप हुन्छे भागरथी। पैसालाई पसौले पस्यो बिगडी गई मती कसै कि खुल रहेछ भाग्य कसै कि छ गति। आफ्ना चेला नैपालका कलेज पढाउना गरिबका गाडा लोडा बेसकन ज्या फोडाउना। सबै छन् 16 तली रुपियाँ चाहिने अति धेगेले लागन्छे मन नहुने खचखची। भनेले मानन्न क्याइलाई रगत लागि बाग तातोय खाउला भनी सोच्चा भविष्य कि आग। खानै छनै लाउनै छनै छनै छ खेल्ला कि पैसाले पन्तुरो कस्यो मूल्यान पेल्ला कि। बोलेले बौलाहा भन्ना नबोल्या हुँदैन तैका बाला रगत पढौ तै दैव छुँदैन। संसार कोरोना पस्यो जोर तोड के कला केही चाहिँ त भरबन दैव यिनका सुखी गल्ला। उनका चेला इन्जिनियर डाक्टर बने आउना हाम्रा जसाका तसा पछा खाप बाउन्ना। कोही छन् त 7 पढ्या बढीमा 8का पाता सुकी हरियाली कति रलिब डाँठका। सुइकिडा नेताका ठुला घरै मौलै मख ल्याउँछ चेलो 1005 दिन्छ हात टक्क। सेबी हुन्की देवी हुन्की किराक्षस हुन्की कति राप तापला साइबौ हेमन्तका जुनकी। भाउ मेरो दिमाग बुद्धु भाउँछु कि गलत बाहिर देख्दा सुनके हार पित्तली जलप। दुधा लुछ मेरो गाउँ घुँडा फर्काई दोइदे नदिया छनै चलेग किला बठे खोइदे। तमरी प्रगति भइजाऊ मर्नेलाई मरन दे कि घाटा उदुर्की आइजा कि पारी तरन दे। गोलमोटोल पाड्डा कि खुबी हातमा थिमा राख्ने जहाँ देख्यो सिलबिल्या समाज वहीँलाई बाजी थाप्ने। देश दुनियाँ लकडाउनले मार्यो गाउँ मार्यो नेटाले गाउँल्यान रङ्गल्लो रोल्यो नगटुण्या बेटाले गाउँल्यान रङ्गल्लो रोल्यो नगटुण्या बेटाले। आउँछ चिरी पसिनाकी कुल्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थियो। अमरगढी नगरपालिका 3 पथरोडा डडलदुरा बठे लेखराई थियो। बहुत बहुत धन्यवाद चक्रबहादुर साउदजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दै हुनाले बहुत बहुत धन्यवाद छ। 19 किसिमका जीवन बिमा बनाउने 240 रुपियाँ बठाई करोडौंका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतलै होइरने गाडी गौडाका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हार्या। तैकीलाई कहाँ जानु हो कसरी अद्दु हो भनी जनअलमलिया। तमराई डडलदुराका बाग बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी। घर बसे बसेले बुझिसकन्छ 096 420 870 मी फोन हर्या। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना छ। दशरथ नगरपालिका 9 गोइचडा बैतडीको घर रे घरैमी छ नचाल वहीँ बठे विद्याप्रसाद जोशी दाइका सवालको जवाफ शीर्षक राख पर लेखराई छ। दाइन भ्याई हुक्का कि नली सुदूरा चम्किरे धर्म भाषा इतिहास संस्कृति खोजली यही लैजा हुक्का रविबार मेरो पुगाइदे लेकमा साइना कि ढोक्दिनौ दाजु खबर क्या छ न क्या कसा छन् हाल खबर धर्म घर गाउँमा सवाल जवाब भौतै सुन्यौ दाइ त मरा नाउँमा ज्ञान गुणका कुरा भौतै चिली मकी नली
केही जवाफ लेखौँ कि सोच्यौँ गद्दाई भला भले मै उति सिपालु नाइ हुँ केही जान्यो लेखो छु थोक्काइ दाइका जवाफ हुक्काइ न पोखो छु सप्याबाट झान्सी काउन्या उही सद्दु गुरु हुन्छ यही युग झिक पैसा बालो बलियो मानिन्छ मरिबरलाई जो अमर छ उही जिउनो मानिन्छ जो गल्ती कभै न गद्दो शिर ठाडो गरन्छ होइबरेलाई सन्तुष्ट नाइ उही हो कि कङ्गाली अन्य होइलाई जोसै रहन्छ लाटो उही हो खाली निको बोली वचन व्यवहार आदर सत्कार दुनियाँलाई बसमा ल्याउने यो कली के हार इज्या बाको नाउँ चलाउने सत्पुत्र हुनु छ दुख पढन ज्या साथ दिने परदेशीको मित अर्जुन को नाउँ पार्थ भयो पृथाका पुत्र थ्या कौरवका भाइ युयुत्सु हुन् पाण्डवतिर ग्या अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी पञ्चकन्या कोही नाउँ छ हिन्दू धर्मभरि जन्मदाता अन्नदाता तेस्रा शिक्षादाता कर्मदाता निर्भयदाता यिनै पञ्चपिता माया सूर्य हेमा बठै मन्दोदरी भइन ऋषि रग तका बीज सीता जन्मी गइन वेद व्यास अश्वत्थामा परशुराम पनि कृपाचार्य हनुमान विभीषण नि मार्कण्डेय ऋषिसितै दैत्य राजा बलि यिनै 8 मानिना छन् अष्ट चिरञ्जीवी जरा सुतका गोडा चिद्या कुन्ती पुत्र भीम कुन्ती चेली सुर्से नकी पाल्या कुन्ती भोज श्रीमद् भागवत महागीता महाभारतमा भीष्म पर्व शीत आउँछ सारा जगतमा अस्त्र शस्त्र भिरी जन्म लिने पुरुषको नाम मैले जानेन दाजु बताया जानेको केही जानेका केही खोजेका केही त सोधेका दाइका सवालका जवाब हुक्काइन पोखेका जय हौ हुक्का कि नली जुग जुग जिरयै धर्म भाषा इतिहास ज्ञान गुण खोजलियै धर्म भाषा इतिहास ज्ञान गुण खोजलियै वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना त्यो गोइचडा बैतडी बठे विद्याप्रसाद जोशी दाइका सवालको जवाफ शीर्षक में लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई यो रचना पठाइबाट सहयोग गरिदिए हुनाले। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे सवालका जवाफ शीर्षक राखेर लेखिरहेछ। कोट है लायाको डाको गइछ काली पार साइबाज हौसिया चन्दन धन्यवाद के हार बाँची रया पल्लोइ रया मौजौ घर भरी सद्बुद्धि सन्तानमा शान्ति तम्रा घरे पाण्डव रे रामसीता प्रश्न हुक्कामा सुनिथ्या देवी भागवत बठै मैले लय सोधिथ्या महाभारत बठै तमले उत्तर पठाइदिया देवी भागवत बठै सविस्तार लेख दिया। सत्य जुग कुस्तो जकी एक कन्या जन्मिन छुयै खुल्ला मुखैमा वेद पढ्डे भएन न्वारनमा तनरो नाउँ वेदवती राखियो तन्रो मन नानकाइमा तपद्य लागियो कसैको भण्यान माणी तब गद्द गइन तपाईमा खानिन पिनी हष्टपुष्ट भएन विष्णुपति मिलुन भणी सोची तप गर्यो हुलो म स्वयं पति विष्णुजीले भन्यो तपस्यमा रन थिन रावण ताइखाइ आयो बदन तनरो धेकी मनमा पाप रचायो गद्द खोज्यो बलात्कार भक्का नियो तसोई हे देवी माफर भणी भन्न लाग्यो ईश्वै बिन्ती सुनि दया गरी तैलाई माफी दियो तेरो विनाश मेरा कारण भणी प्राण त्याग्यो। त्रेता जुग जनक सुता राम पत्नी भइन रामज्यूका सँगसँगै वनवासमा रहेन सीतालाई रावणले हत्या बखत आउन लाग्यो देवता मिले अग्निदेव रामका पास पठाइयो वामन रूपी अग्निदेव रामज्यूका पासमा रामज्यूका तति बेला
थिएन कोही साथमा। अग्निदेव भन्न लाग्या बखत बल बान, सीता हत्या बेला आयो रावणले राजन। छाया रूपी सीता राजन, राख तम साथमै, मदिय सक्कली सीता राख्देऊ लो पासमै। सक्कली रे छाया रूपी सीतामा फरक नै, परीक्षाका बेला राजन बुझाउलो तमलाई। योगबल बठे अग्निदेवले छाया सीता जन्माई, लक्ष्मण समेत यिन कुरा कसैले थाहा नपाए। रावण मारी लङ्का जिती, राम अयोध्या आया, सीता की परीक्षा लेखा अग्नि जलाया। आगामा सीताजी बसिन्, उसी थिन जसी, रामज्यूले तोडिहाल्यो लोका चारकी बदी। छाया सीता भन्न लागिन्, अग्नि रे राम थाई, भण मैले क्या गद्दु हो, बस्सु हो कहाँ जाए। तम सीता शिवजीका बस तपमाई, पति पाल्यौं आदर्शतम, जन्मे द्वापर आए। पुष्करमा तपद्दा अद्दाई, कामा तुर भइन, पति पत्नी 5 फेरा शिव अघि गइन। 5 पति मिलुन भणी शिवले वरदान दियो, द्वापरमा द्रौपद सुता जन्म तनले लियो। पति पायो 5 तनले, दक्ष त्या पाण्डव, पौरखी धनुषधारी साथमा गाण्डीव। 3 जुग विद्यमान, तब त्रिहारिणी, ईशो थियो सीताजीको समय सारिणी। सरापले सुनको मृग, साक्षस भयङ्कर, पूर्व जन्म वैकुण्ठमा द्वारपालको किङ्कर, पूर्व जन्म वैकुण्ठमा द्वारपालको किङ्कर। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो। सवालका जवाब पणबाट भागेश्वर गाउँपालिका 4 बगरकोट डडलदुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए आफ्नाले। लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइन छानी छानी। पसलनीको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी, मदनचोक, महेन्द्रनगर। 2065 सालबाट सुरु भएको र 12 वर्षसम्म लगातार चलबर आएको एकमात्रै रेडियो कार्यक्रम सुदूरपश्चिमको रेडियो इतिहासमै हुक्का चिलिम। हुक्का चिलिमका सँग छौ तम। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना छ धन्न कलियुग धन्न यहाँको रीता शीर्षकमी। बनबासा भारत बठे लेखराइ छ। पञ्चेश्वर गाउँपालिका 4 रोडी देवल भैँस्यौँ बैतडीका मित्र। नमस्कार हुक्काकी थली साइना अनुसारले लेख्दो छु 2-4 कुरा सुनाउ संसारले। चम्किरौ हुक्काकी हार ओम्दा धाकी बोली संसारमै अनौखो जन्म्यो यो मनुष्य चोली। मान्छेको ठुलै छ शत्रु गद्दु अहङ्कार जैचिज लग्गैन जानु गद्दा बारम्बार। हेब्र माझी सृष्टि रच्या कि नयाँ रीत कोही कसैको शत्रु हुनु कोही कसैको मित। कोही बनाए कोमल स्वभाव कोही कडा वचन कोही बनाया पेटकपटी कोहीको साफ मन। काइमन स्याउला हराइ गएछ कोही धर्मका पात्र कसै कि धर्मभ्यो नियम कोही धेकाउन मात्र। कसैको पेट होइन भद्दो कोही कि माला माल काहीँ माया पिर्ताको अभाव कोही कि फाला फाल। काहीँ घर आगोइन बल्लो कोही कि हल्ली चल्ली काहीँ फुट्यो दुःखको मुहान कोही कि चल्ली बल्ली। कसै कि पिरती खेल कोही पिरतको भोगी कसैले दबाई न धेक्यो कोही दुनियाँको रोगी। कसैका सुनका महल कसैका घर चुना कोही मिल्लो खुसीमा खुसी कोही रात दिन रुना।
कसै कि नियम कडा कसै कि छ हल्का कै मिल्यो देउताको दर्शन कै मिल्दैन झल्का कसै कि पढाइ न मिल्लो कै कि स्कुल बोर कोही लुटेर सौक पाले कोही बाध्यता चोर कोही लाउन पिरते चोखो कै कि बन्यो खेल कसै कि जन्मिनु भरम कसै कि भ्यो जेल कसै कि इज्जत ठुलो कसै किलाई धन कोही मिठा वचन बोल्ला कोही दुखाउन मन कसै थाई गाडी र घोडा कोहीका चप्पल नाइ थिए कोहीका छानछानीका कपडा कोही थाई टालोइ नाइ थिए कसैका ठाउँ ठाउँमै महल कोही रोडमा सिना कोही झेल्लो दुनियाँकी चिन्ता कोही बिन्दास पिना कसैको बोलेको निको कोही बोल्याले भिसो कसैलाई ज्ञान न पच्चो कोही ज्ञानको तिसो कसैका सोनाका गहना कसै देख्दा कि नै कसै कलम बिच्छी गएछ कसै लेख्दा कि नै कोही गद्दा देउताको भर कोही इसो मान्डाइन काहीँ लाग्यो कोरोना बैरी काहीँ रोग जान्डाइन धन्न ब्रह्मा धन्न विष्णु क्या ईश्वर रच्या हो धन्य तम्री लीला दैव कि माया साँच्या हो सबैका एकनासो भया पहिनीको हुन्थ्यो कि सबै सुख सम्पत्ति मिल्या पोइ मन रुन्थ्यो कि दिन आया रातलै होली सुख आया दुःख उकालो ओह्रालो आलो जिउन सास मुख सबैकी सुख शान्ति होइजाऊ कोही न बचाउ भोको सबैलाई सद्बुद्धि मिलाऊ पीरता मिलाऊ चोखो कोरोना नाश होइजाऊ झट्ट बिन्ती प्रभु तोखी आजलाई यत्तिकै लेखौँ कलम दिया रोकी आजलाई यत्तिकै लेखौँ कलम दिया रोकी धन्य कली जुग धन्य यहाँको रीत शीर्षकमी बनबासा भारतबठे वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो। पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले। देउडा साहित्य रतन केशव मडैजीको रचना छ। भीमदत्त नगरपालिका 6 एठपुर कञ्चनपुर माल मौजौ बसाहन सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो अच्याल 7 समुद्र पारी युएई अजमान सहर मिसन। अरे वहीँ बठे अनलाइन की पढाई पैसा मात्र खडाई शीर्षक में लेख रहेछ। कोरोनाका लकडाउनले दिनु दियो शास्ति रमाइला गाउँघर सबै सुनसान भया बस्ती कसै किलाई रुल्ल टुल्ल कसैलाई छ मस्ती चानी हातलाई बसेका छन् ठुला ठुला हस्ती कयौंले त कमाइहाल्यो राहत पन पायो नासाका विद्वानले केही न लछार पाटो लायो। कोरोना त लाग्वै बथ्यो सलहलै आयो गरी खान्या किसानको खेतो पातो खायो। धन्य बैरी महामारी सबै इसै साल काहीँ खाली राखेन तैले पहाड न माल नजिउ न कि जन्ती जान नै मर्या मलामी दुई हात जोडी टाढाइ बठे गद्द छ सलामी। स्कुल कलेज बन्द गरी पढाइ ठप्प पाडी ठुला ठालो धनी माने कसैलाई न छाडी। मोबाइलको लत लगाई रोजी रोटी खाई हुना झाना दुख्दैन कि गरिबैलाई पाए। अनलाइन कि पढाइ भणी मोबाइल किनाई जाँच्न दिए पास भई जाने तमैले बनाए। इथ पढाइ उथ मेसेज फेसबुकमा व्यस्त मेरो अनलाइन क्लास भणी मोबाइलमा मस्त। कोही पबजी र फ्री फाइका गोली चलाउनमा खान छाडी किताब छाडी साथ्या बोलाउनमा आइप्याड मोबाइल हात टिकटकमा रात पढाइ हो कि खेलाची हो कोही जान्दैन बात। चेला चेली बिगडिग्या स्कुल खोल्या हौ कि अनलाइन किए पढाइका विश्वासैमा छौ कि रोजी रोटी हो कि के हो अनलाइन न कि पढाइ हुने खाने पर्खाइ राखी पैसा मात्र खडाए। जैका घर खाना किनाइ ओक्या गरौ लाडी गोर्बा करा हेद्दो पढ्यो स्कुल जान छाडी। दुर्द राजा के गरन्ना अनलाइन क्लास खोली हात्ती आयो फुस्स भणाइ होली हात्ती आयो
फुस्स भणाए होले अनलाइन न कि पढाए पैसा मात्र खडाए शीर्षकमा देउडा साहित्य रतन केशव मळैजीको रचना थियो। भीमदत्त नगरपालिका छ एटपुर कञ्चनपुरका मित्र युएई अजमान शहर 7 समुद्र पारी बठे लेखराई थियो यो रचना। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मळैजीलाई। खुबै निका शब्द आखर खुबै निको विचार रे यो रचना किलाई बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रमको हामीलाई बढी तोकेको समय लगिसकिया रहेछ पत्तै नलाग्यो। भोला 8:05 मा भेट्ला। कोरोना कालमा आफ्नो ज्यान बचाया आफ्नो परिवारको र आफ्नो गाउँ समाजको भलो चाहन्छ भने पछाडि घर है बाहिर निकल यहाँ र दोस्रा मान्छेसँग बोल यहाँ अनिवार्य मास्कको प्रयोग गर। समय समयमा हात निकै साबुन पानीले आमोसबाट धोइहाल। जथाभावी थौत जन्जा आफ्नो स्याहार र सुरक्षित र सावधानी अपना। भोला 8:05 मा भेट्ला। नमस्कार।